नमस्कार छ सबैजनालाई फेरि पनि स्वागत छ मेरो मेन्टल हेल्थको पेजमा। मेरो यो फर्स्ट ट्याग आएको छ मलाई यो पेजमा। मैले लास्ट टाइम यो सोल सिपिआरको एउटा पोस्टलाई नेपालीकरण गरेको थिएँ मैले। लगातार डिप्रेसन डिसअर्डर भनेर पर्सिस्टेन्ट डिप्रेसिभ डिसअर्डरको बारेमा, र त्यसपछि उनीहरूले मेरो कामलाई मन पराएर फेरि अर्को पोस्टपार्टम डिप्रेसनमा चाहिँ ट्याग गरेको छ, र त्यो आज म यसैलाई नै नेपालीकरण गर्न जाँदैछु है त। पोस्टपार्टम डिप्रेसन भनेको चाहिँ पोस्ट प्रेग्नेन्सी डिप्रेसन भन्न नि मिल्छ होइन। जब आमाहरू चाहिँ बच्चा जन्माइसकेपछि चाहिँ डिप्रेसन हुन्छ। अब बच्चा जन्माइसकेपछि खुसी हुनुपर्नेमा तर कसरी डिप्रेसन हुन्छ, डिप्रेसन भनेको के हो भन्ने कुरा चाहिँ अचम्म लाग्छ धेरैलाई होइन। तर त्यस्तो चाहिँ भइरहेको छ, एकदमै धेरैजना मान्छेले एक्सपिरियन्स गरिरहेको छ, र त्यही भएर त्यो कुरालाई अवेर गर्नको लागि चाहिँ यो सोल सिपिआरले लेखेको छ, र मैले आज यसलाई नेपालीकरण गर्ने कोसिस गर्दैछु। अब यसलाई पढौँ है त। के भन्छ भने, postpartum depression, the most new mothers feel the baby blues with mood swings, crying spells, anxiety and difficulty sleeping भन्नाले मोस्ट न्यू मदर्स होइन, नयाँ आमाहरूले चाहिँ बेबी ब्लुज भनेर चाहिँ पोस्ट नेटल डिप्रेसन भन्छ। पोस्ट नेटल डिप्रेसन भनेको चाहिँ एउटा हरेक आमा बुवाहरूलाई चाहिँ बच्चा जन्मिसकेपछि एउटा सानो डिप्रेसन जस्तो होइन, खुसी पनि हुन्छ तर एट द सेम टाइम अलिकति डिप्रेसन स्याड हुने, या त म आफू आमा एउटा सक्षम आमा बन्न सक्छु कि सक्दैन, एउटा सक्षम आमा बुवा हामी प्यारेन्ट्स बन्न सक्छौँ कि सक्दैन भन्ने त्यस्तो एउटा हुने रहेछ। त्यो चाहिँ त्यसलाई चाहिँ बेबी ब्लुज भन्ने गरिन्छ रहेछ। अनि त्यस्तो चाहिँ कस्तो हुन्छ भने मुड स्विङ्स पनि हुन्छ होइन, मुडहरू चेन्ज भइराख्ने। अनि क्राइङ स्पेल्स भनेको लगातार रोइरहने, एङ्जाइटी भनेको चिन्ता भयो, अनि डिफिकल्टी स्लिपिङ सुत्न नसक्नु। अनि दिस टिपिकल्ली बिगिन्स विदिन द फर्स्ट 2 to 3 days आफ्टर डेलिभरी भनेको बच्चा जन्माएको 2-3 दिनबाट सुरु हुन्छ, र यो लास्ट अप टु 2 weeks भन्नाले 2 हप्तासम्म पनि यो लास्ट गर्छ। तर यो चाहिँ बट दिस इज नट पोस्टपार्टम डिप्रेसन भनेको, यो चाहिँ पोस्टपार्टम डिप्रेसन होइन, यो चाहिँ पोस्ट नेचुरल डिप्रेसन भयो यो चाहिँ होइन। पोस्टनेटल डिप्रेसनको बारेमा पछि हुन्छ, तर यो चाहिँ पोस्टपार्टम होइन। पोस्टपार्टम भनेको चाहिँ के हो त भन्दाखेरि, इन्टेन्स एन्ड लङ्गर बेबी ब्लुज भनेको एकदमै स्ट्रङ हुन्छ यो जुन डिप्रेसन। अब हरेक आमा बुवाहरूले चाहिँ खुसी सँगसँगै एउटा चिन्ता, एउटा बेबी ब्लुज भन्नाले चाहिँ डिप्रेसन जस्तै भयो होइन, पोस्ट नेटल डिप्रेसन एक्सपिरियन्स गर्छ। तर पोस्टपार्टम डिप्रेसन चाहिँ अझै लामो टाइमसम्म, लामो समयसम्म चाहिँ फिल हुन्छ। त्यसपछि यति लामो हुन्छ कि यसले चाहिँ हाम्रो intense and longer baby blues that interfere with your ability to take care for your baby and handle other daily tasks भन्नाले आफ्नो बच्चालाई पनि केयर गर्न सक्दैन, आफ्नो बच्चाको ख्याल राख्नलाई नि गाह्रो हुन्छ, र एउटा आफ्नो दिनानुदिन गर्नुपर्ने कामहरू गर्नलाई पनि गाह्रो हुन्छ होइन। यस्तो सिम्टम्स युजुअली डेभलप विदिन द first few weeks after giving birth but may begin earlier during pregnancy or later up to a year after birth भन्नाले यसको सिम्टम्सहरू चाहिँ बच्चा जन्मेको 1-2 हप्ताभित्रै पनि देख्न सकिन्छ, र त्योभन्दा अगाडि पनि हुन सकिन्छ। अगाडि प्रेग्नेन्सी बच्चा जन्मिनु अगाडि नै पनि देख्न सकिन्छ। म एउटा सक्षम आमा हुन सक्छु कि सक्दिनँ भनेर आफैले आफूलाई नै क्वेसन गरिराख्नु होइन, चिन्ता धेरै गर्नु, या त्यसपछि वर्षौँ दिनसम्म पनि यो चाहिँ लास्ट हुनसक्छ, वर्षौँ दिनसम्म पनि गर्न सक्छ। सिम्टम्सहरू यसको कस्तो छ त, पोस्टपार्टम डिप्रेसनको चाहिँ सिम्टम्सहरू कस्तो छ भनेर, सिभियर मुड स्विङ्स, एकदमै मुड चाहिँ चेन्ज भइराख्नु, एक्सेसिभ क्राइङ, धेरै रोइराख्नु, प्यानिक अट्याक्स, आत्तिनु, चिन्ता गर्नु धेरै नै, अनि सिभियर एङ्जाइटी होइन, चिन्ता गर्नु धेरै होइन, डिफिकल्टी बन्डिङ विथ यर बेबी, आफ्नै बच्चासँग चाहिँ नजिकिनलाई पनि गाह्रो हुन्छ, आफ्नै बच्चासँग नजिकिनलाई चाहिँ डर हुने, विथड्रइङ फ्रम फ्यामिली एन्ड फ्रेन्ड्स, साथी भाइ नातागोताहरूबाट चाहिँ टाढिएर जाने गर्छ। त्यसपछि डिस्टर्बेन्स इन फुड एन्ड स्लिप ह्याबिट्स, ओभरवेल्मिङ फटिग भनेको खाना रुचि नहुनु, निद्रा लाग्नु या नलाग्नु, ओभरवेल्मिङ फटिग, एकदमै धेरै ज्यादा नै थकान महसुस हुनु, रिड्युस्ड प्लेजर एन्ड एक्टिभिटिज यु युज टु इन्जोय, आफूले मन पराउने चिजहरूमा पनि आफ्नो इन्ट्रेस्ट चाहिँ हटेर जानु, अनि इन्टेन्स
इरिटेबिलिटी एन्ड एङ्गर यो भइहाल्यो होइन एकदमै चिडचिड हुनु रिसाहा हुनु फिलिङ्स अफ होपलेसनेस आफूलाई चाहिँ जिरो ठान्नु यो डिप्रेसनसँग भइहाल्यो सेम अर इनएडिक्वेसी भनेको आफू चाहिँ एउटा सक्षम आमा बन्न सकेको छैन म बन्न लायक छैन आमा बन्न लायक छैन भन्ने जस्तो एउटा क्वेसन आफूले आफूलाई नै क्वेसन गरिराख्नु डिमिनिस्ड एबिलिटी टु थिङ्क क्लियरली अर कन्सन्ट्रेट एउटा राम्रोसँग विचार गर्न कुनै कामहरूमा राम्रोसँग काम गर्नलाई आवश्यक ध्यान पुरा नपुग्नु सिभियर एङ्जाइटी एन्ड प्यानिक एट्याक्स भइसक्यो होइन अनि थट्स अफ हार्मिङ यर सेल्फ अर बेबी एज वेल भन्नाले आफ्नो बच्चालाई पनि क्षति पुर्याउन सक्ने या आफूलाई क्षति पुर्याउन सक्ने त्यस्तो सोचहरू आउनु रिकरेन्ट थट्स अफ डेथ अर सुसाइड या अनि अब म चाहिँ कस्तो आमा रहेछ एउटा एउटा सक्षम आमा पनि बन्न सकिनँ भन्ने जस्तो एउटा हुन्छ नि लज्जित फिल गर्नु आफूले आफूलाई एउटा होपलेस फिल गरेर चाहिँ सुसाइडलसम्मको आफूले आफूले हार्म गर्न सक्ने गर्ने सोचसम्म पनि राख्नु त्यस्तो चाहिँ हुँदो रहेछ यसको सिम्टम्सहरूमा होइन कजेस अफ पिपिडी भनेको यसको कज के हो त पोस्टपार्टम डिप्रेसन भनेको नो सिङ्गल कज एउटा सिङ्गल कज होइन धेरै नै कजेसहरू छ फिजिकल एन्ड इमोसनल इस्युजमै प्ले अ रोल भनेको शारीरिक र भाविक भन्छ के भन्छ शरीर र भावहरूको चाहिँ एउटा एकदमै हाम्रो जुन भावहरू हुन्छ त्यसकोबाट चाहिँ ठुलो रोल खेल्न सक्छ यसमा भनेको छ फिजिकल चेन्जेसमा चाहिँ हाम्रो शारीरिक चेन्जमा चाहिँ के हुन्छ भने सार्प ड्रप इन हर्मोन्स आफ्टर चाइल्ड बर्थ बच्चा जन्मिसकेपछि चाहिँ हर्मोन्सहरूको चेन्जेसको कारणले पनि यस्तो हुनसक्छ अर्को इमोसनल इस्युज र इमोसनल इस्युजमा चाहिँ स्लिप डेप्रिभेसन भयो निद्रा कम लाग्नु बच्चा जन्मिसकेपछि बच्चाको टेक केयर गर्नुपर्छ भनेर एउटा चिन्ता भयो एन्ड एङ्जाइटी ओभर न्यू बोर्न केयर होइन बच्चालाई राम्रोसँग ख्याल राख्नुपर्छ जस्तो गर्नुपर्छ भनेर कति आमा बुवाहरू चाहिँ अब सुत्दै नसुतिकन बच्चालाई मात्र फोकस गरिराख्नु अलि धेरै नै चिन्ता गर्नु त्यस्तो गर्दाखेरि चाहिँ निद्रा नपुग्नु त्यस्तो कारणले चाहिँ यस्तो हुनसक्छ अनि डायग्नोसिस अफ पिपिडी यसलाई कसरी थाहा पाउने त भन्दाखेरि डिप्रेसन स्क्रिनिङ मोस्टली विथ अ क्वेसनयर होइन डिप्रेसनको स्क्रिनिङ गर्ने यसलाई अब डक्टरहरूले चाहिँ अब डिफ्रेन्ट क्वेसनहरू गरेर प्रश्नावलीको आधारमा चाहिँ अनि कुन कुन क्याटेगोरीहरू मिल्छ के हुन्छ त्यस्तो क्वेसनहरू गरेर चाहिँ डक्टरहरूले टेस्ट गर्नुहुन्छ होइन ब्लड टेस्ट टु डिटरमाइन थाइरोइड एक्टिभिटी थाइरोइडको पनि टेस्टको कारणले हरेकपल्ट डिप्रेसनको जाँदाखेरि चाहिँ थाइरोइडको पनि चेक गर्ने गरिन्छ थाइरोइड बढ्नु या घट्नु त्यस्तोहरूको कारणले पनि डिप्रेसन हाम्रो मानसिक स्वास्थ्यमा चाहिँ असर पारिरहेको हुने रहेछ टेस्ट टु रुल आउट एनी अदर कजेस या त अरू कुनै कारणहरूले यस्तो भइरहेको छ कि भनेर हेर्न पनि सकिन्छ ट्रिटमेन्ट अफ पिपिडी यसको अब पोस्टपार्टम डिप्रेसनको चाहिँ ट्रिटमेन्ट पनि हुन्छ त्यो के भन्दाखेरि साइकोथेरापी एउटा चाहिँ मनोचिकित्सकहरूको साइकोथेरापी सेसन्सहरू हुन्छ होइन उहाँहरूको त्यसको थ्रु हुन्छ अर्को चाहिँ एन्टी डिप्रेसन्स भनेको औषधि खाएर लाइफस्टाइल रेमेडिज अनि लाइफस्टाइलमा पनि चेन्जहरू हाम्रो जीवनशैलीमा पनि चेन्ज गरेर पनि यसको ट्रिटमेन्ट हुनसक्छ त्यसको भनेको के हुन्छ भन्दाखेरि इन्स्योर प्रपर फिजिकल एक्टिभिटिज शारीरिक व्यायामहरू गरिराख्ने गेट एडिक्वेट रेस्ट इट हेल्दी एन्ड अभोइड अल्कोहल रक्सीहरू त्यस्तो नखाने अनि इनफ रेस्ट लिने आराम आफूलाई चाहिए जतिको आराम लिने हेल्दी खानेकुराहरू खाने अनि सेट रियलिस्टिक एक्सपेक्टेसन्स एकदमै वास्तविक अपेक्षाहरू राख्ने होइन म एकदमै राम्रो आमा बन्छु भनेर त्यो सोच्नै नसक्ने म मदर इन्डिया बन्छु या मदर नेपाल बन्छु अब आमा एकदमै आमाहरूको माया दिने भनेर चाहिँ अब त्यो बच्चालाई चाहिँ हुन्छ नि एकदमै अनएक्सपेक्ट भन्दा पनि रियलिस्टिक एक्सपेक्टेसन्स राख्ने कि आफूले बच्चालाई त्यो सोच्नै नसक्ने एकदमै धेरै केयर दिन्छु भनेर चाहिँ त्यस्तो गर्दा पनि मिल्दैन म बच्चालाई एउटा सानो आँच पनि आउन दिँदैन भनेर हरेक आमा बुवाको इच्छा त त्यही नै हुन्छ तर त्यस्तो भनेर रियालिटी हुँदैन अनि त्यस्तै
डोन्ट प्रेसर यर सेल्फ र आफूलाई त्यसरी म यस्तो गर्दिनँ उस्तो गर्दिनँ भनेर चाहिँ आफूले आफूलाई प्रेसराइज गर्ने होइन इट हेल्दी एन्ड अभोइड अल्कोहोल त्यो भइसक्यो मेक टाइम फर यर सेल्फ आफूले यो बच्चालाई त समय दियो तर आफ्नो हेल्थको पनि ख्याल राख्नु पऱ्यो आफ्नोलाई पनि समय निकालेर आफ्नो ख्याल राख्नु पऱ्यो आफू हेल्दी छ त आफ्नो बच्चालाई पनि हेल्दी राख्न सकिन्छ भन्ने कुरा भयो अभोइड आइसोलेसन एक्लै नबस्ने अनि आस्क फर हेल्प र जब जब यसो आफूलाई केही प्रब्लम भएको छ जस्तो लाग्यो भने मैले एक्लै गरेर सल्भ गर्छु भन्ने होइन कि मद्दत माग्ने अनि if you have a history of depression monitor your mental health from first trimester up to 2 years after childbirth भनेको पहिला अब डिप्रेसनको अर्को मेन्टल हेल्थको अरू कुनै डिप्रेसन्स अलरेडी यो एक्सपिरियन्स भइरहेको छ गरिराख्नु भएको छ भने बच्चा जन्मेको चाहिँ 3 महिना पछि नै आफ्नो मेन्टल हेल्थ कस्तो चेन्जेस भइरहेको छ भनेर आफूले ख्याल राख्ने अनि 2 वर्षसम्म बच्चा जन्मेको अर्को नेक्स्ट 2 वर्षसम्म पनि आफ्नो ख्याल राख्ने त्यसपछि सपोर्ट ग्रुप्स काउन्सिलिङ्स अर अदर थेरापिज अनि त्यस्तो यो ग्रुप्सहरूमा काउन्सिलिङहरूको थ्रुबाट थेरापीहरूको थ्रुबाट चाहिँ आफ्नो मेन्टल हेल्थलाई चाहिँ हेल्दी राखिराख्नु मानसिक स्वास्थ्यलाई चाहिँ स्वस्थ बनाइराख्ने एन्टी डिप्रेसन्स विथ डक्टर सुपरभिसन र डक्टरको हेल्प लिएर चाहिँ अब अरू एन्टी डिप्रेसन्सहरू के छ यस्तो फेरि डिप्रेस नहोस् बच्चाको त्यस्तो खालको डिप्रेसन नआओस् भनेर कस्तो औषधि खाँदाखेरि चाहिँ हुन्छ भनेर चाहिँ डक्टरको गाइडेन्समा चाहिँ औषधिहरू लिने अनि डिड यु नो न्यू फादर्स अल्सो एक्सपिरियन्स पोस्ट पार्टम डिप्रेसन भनेको आमाहरूले मात्र नभइकन चाहिँ बुवाहरूले पनि जो नयाँ आमा मात्र नभएर नयाँ बुवाहरूले पनि यस्तो डिप्रेसन चाहिँ एक्सपिरियन्स गर्छ र त्यसलाई चाहिँ दिस इज कल्ड प्याटर्नल पोस्टमार्टम डिप्रेसन र यसलाई चाहिँ प्याटर्नल पोस्टमार्टम डिप्रेसन भन्छ अनि सिम्टम्स एन्ड ट्रिटमेन्ट्स रिमेन सेम एज द्याट अफ मदर्स आमालाई जस्तो असर पर्छ त्यस्तै नै बुवालाई पनि असर पर्छ बुवा हुनेलाई पनि असर पर्छ भनेर भनेको अनि पोस्टमार्टम डिप्रेसन डज नट मेक यु ब्याड प्यारेन्ट र पोस्टमार्टम डिप्रेसन भयो भन्दैमा यो चाहिँ तपाईँ एउटा नराम्रो असक्षम प्यारेन्ट्स भयो भनेर चाहिँ भन्न मिल्दैन होइन इट्स अ कमन ट्रिटेबल एन्ड इज नट यर फल्ट यो एकदमै कमन पनि छ धेरै जस्तो नयाँ बुवा नव आमाहरूलाई चाहिँ यस्तो पोस्टमार्टम डिप्रेसन हुन्छ तर यो तपाईँको आफ्नो फल्ट होइन आफूले तपाईँले निम्त्याउनु भएको पनि होइन प्लिज डु नट कन्डेम यर सेल्फ इन्स्टेड सिक हेल्प र यस्तो केही भइरहेको छ आफूलाई त्यस्तो के आफ्नो मानसिक स्वास्थ्य या यो मुड्सहरूमा प्रब्लम भइरहेको छ आफूले जुन जस्तै अघि पनि भने रुचि लाग्ने कुराहरूमा मन लागिरहेको छैन भने आफूलाई रेकग्नाइज गर्ने र डक्टरलाई कि इभन भएकै छैन भने पनि शङ्का लाग्यो भन्ने बित्तिकै पनि त एउटा काउन्सिलिङ लिएर गाइडेन्स लिन त सकिन्छ नि त होइन किन चान्सेस लिने भन्ने हो हामीले यदि आफ्नो बच्चाको लागि चिन्ता धेरै लिएर हाम्रो बच्चालाई नै टेक केयर गर्न नसक्ने बच्चासँग बन्ड हुन गाह्रो हुनु भन्दा त बरु डक्टरको हेल्प लिएर गाइडेन्स लिएर बच्चासँग नजिक हुनु पनि एउटा सही उपाय हुनसक्छ भनेर त्यही भएर यसको बारेमा थाहा हुनु जानकारी हुनु पनि आवश्यक छ त्यसको लागि अवेरनेस इम्पोर्टेन्ट छ र त्यसको लागि हामी मेन्टल हेल्थ अनि यस्तै सोल सिपिआर जस्तो पेजेसहरूले चाहिँ यस्तो कुराहरू सेयर गर्ने कोसिस गरिरहेको छौँ त्यही नै हो यसमा चाहिँ तपाईँहरूले अब यस्तै हेल्पको लागि सपोर्टको लागि अझै लाइक्स पनि गर्नु फलो गर्नु अनि यस्तो धेरै नेपालीकरण गर्नलाई मलाई प्रोत्साहन गर्नु थ्याङ्क यू हेभ अ वन्डरफुल डे